नमस्कार, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। हाम्रो युट्युब च्यानलमा तपाईहरुले नर्सरीदेखि मास्टरसम्मका सबै विषयका सबै भिडियोहरू भेट्टाउन सक्नुहुन्छ। त्यसका लागि तपाईहरुले युट्युबमा गएर अथवा फेसबुकमा गएर नेपाल अनलाइन स्कुल भनेर सर्च गर्नुहोला र आफूलाई चाहिएको भिडियो हेरेर धेरैभन्दा धेरै ज्ञान तपाईहरुले लिन सक्नुहुन्छ। आफ्नो एक्जामलाई पनि बडा उत्कृष्ट ढंगले उत्तीर्ण गर्न सक्नुहुन्छ। हाम्रो भिडियोलाई लाइक, सब्स्क्राइब र शेयर गर्न भने नबिर्सनुहोला। सधैँ झैमा कृष्णदास हजुरहरुको अगाडि उपस्थित भइसकेको छु र आज म तपाईहरुलाई कक्षा 8 को नेपाली विषयको यो पाठ 18 आह्वान भन्ने जुन कविता छ, यो कविता वाचन गर्न गइरहेको छु, पढाउन गइरहेको छु र यस कवितामा जुन बोधका प्रश्न उत्तरहरू छन्, अभ्यासहरू छन्, शब्द भण्डारका अभ्यासहरू छन्, ती सबै अभ्यासहरू हामी गर्ने नै छौं। त आह्वान भनेको के हो? यो कविताको शीर्षक छ आह्वान। आह्वान भनेको बोलाउनु हो, जाग्नु, जगाउनु हो, जागरण गर्नु। आह्वान भनेको जागरण हो। त यो कविता मार्फत कवि जीवननाथ धमलाले नेपालीहरूलाई अब जाग, नसुत, धेरै भयो, अति भयो, आफ्नो देशको मुहार फेर्नलाई जाग भनेर बोलाइराख्नु भएको छ। त यो कविता हामी वाचन गरौँ। त यो कविता हामीले लयबद्ध तरिकाले वाचन गर्न भने अलिकति गाह्रो हुन्छ, त्यसैले यसलाई सरल ढंगले हामीले वाचन गर्नुपर्ने हुन्छ। तपाईहरु पनि म सँगसँगै यो कवितालाई वाचन गर्नुहोला। त मैले सुरु गरे हाम्रो कविता आह्वान। हातहरू चल्दैछन्, चल्नुपर्छ अझै माटो बोकेर मुठीहरूमा। मनहरू जाग्दैछन्, जाग्नुपर्छ अझै विश्वास भिरेर आँखाहरूमा। माटो देश हो, देश मुटु हो, जहाँ ज्वाला अकाशिन्छ अस्तित्वको भक्ति वा बलभद्रका नशाहरूमा। जहाँ वर्चस्व फैलिन्छ बोधिसत्वको कैलाशका निश्चल करेसा र आँगनहरूमा। आऊ तिम्रै हुन् भन्ज्याङ अनि मैदानका चौतारी र बिसौनीहरू, जहाँ देश पसिनाका घुड्कीहरूले थकाई बिर्सदै गीतका भाकाहरूमा नयाँ युग डाकिरहेछ। टेक्नुपर्छ अब पैतालाले सम्भावनाका भिरहरूमा। दूध मुखे छोराको पेट भर्न र जाडो छोप्न रामबहादुर विदेश जानु हुँदैन। वर्षामा जुठे बिर्खेर सानीहरू अब भिज्नु हुँदैन। मेची महाकाली कतै पनि अलिकति देश दुख्नु हुँदैन। कसैका पनि आँखाहरूबाट पीडाका थोपाहरू खस्नु हुँदैन। आऊ तिम्रै हुन् लाली गुराँस र रारादहको निर्विकार सौन्दर्य, जहाँ देश तिम्रा बरकतहरूको चोखो स्पर्श मागिरहेछ। जहाँ देश तिम्रा बरकतहरूको चोखो स्पर्श मागिरहेछ भनेर यो कविता अन्त्य भएको छ। त यस कविताका मार्फतबाट कवि जीवननाथ धमलाले सारा नेपालीलाई अब तिमीहरू जाग, नसुत भनेर बोलाइराख्नु भएको छ भन्ने कुरा हामीले यस कविता पढेर थाहा पायौं। त्यस्तै युवा कवि जीवनाथ धमलाद्वारा रचित यो आह्वान कवितामा नेपाल र नेपालीको वास्तविकता अथवा वास्तविक अवस्थाको चित्रण गरिएको छ। प्रजातन्त्र वा लोकतन्त्रको लडाईँबाट प्राप्त भएका अधिकारलाई जोगाई राख्न र नेपालबाट गरिबी हटाउँदै अघि बढ्न सबैलाई आह्वान गरिएको छ। सचेत देशभक्त नेपालीले आफ्ना बाहुबलका माध्यमबाट जन्मभूमिको माटोको कसम खाएर अघि बढ्नु अत्यन्त आवश्यक छ। अघि बढ्ने क्रममा आँखामा विश्वास र मनमा दृढतालाई आत्मसात गरी स्वच्छ र स्वार्थ बिना देशको सेवामा लाग्न एकदम जरुरी छ। पहाड, तराई, मधेस, हिमाल सबैतिर सबै जाग्नुपर्ने र थकाई नमारी अघि बढ्नुपर्ने विचारलाई पनि यस कवितामा कविले व्यक्त गर्नुभएको छ। गीतका भाषाले नयाँ युग आह्वान गरिएको कुरा उल्लेख गर्दै र प्रगति गर्न सजिलो नभए पनि सम्भावनाका ढोकाहरू खोलिएकोले अघि बढ्न उनी आह्वान गर्छ। कविका अनुसार देशमा गरिबी तथा पछैटीपन व्याप्त रहेको छ।
यसका मारमा गरिब निमुखा जनताहरू परेका छन्। रामबहादुर जस्ता पाखुरीमा बल अनि मनमा जोस र जाँगर भएका व्यक्तिहरू गरिबीकै कारणले गर्दा दुधमुखे छोराको पेट भर्न र जाडो छोप्न विदेश जानु परेको छ। त्यही पनि कतिपय ठाउँमा बालबालिकाहरू खान र लगाउन नपाएर भोकै बस्नुपर्ने अवस्था छ। कविले यस कवितामा जागरणको भावनालाई प्रस्तुत गरेका छन्। सबै नेपालमा जागरणको भाव जागृत भएमा चाहिँ देशले काँचुली फेर्ने कुरामा कुनै शङ्का छैन। त यो जुन कविता छ, यो कविताले दिने जुन मुख्य भाव हो त्यो भनेको जागरण नै हो। सबै नेपालीहरू अब उठ्नुपर्छ भन्ने नै हो। त यस कविताबाट हामीले यस्तो प्रकारको शिक्षा ग्रहण गर्न सक्छौँ, प्राप्त गर्न सक्छौँ। अब यस कवितामा भएका जुन शब्दहरू छन् ती शब्दहरू हेरौँ र ती शब्दका अर्थहरू पनि हेरौँ। ल हेर्नुहोस्, ज्वाला भनेको छ। त ज्वाला भनेको के हो भन्दा एकदमै दनदनी बलेको आगोबाट जुन राको निक्लिन्छ, राप निक्लिन्छ, त्यसलाई हामी भन्छौँ ज्वाला है। अर्को हेर्नुहोस्, अस्तित्व भनेको छ। त अस्तित्व भनेको के हो त? आफ्नो महत्त्वको खोजी गर्ने एउटा दार्शनिक विचार हो। आफ्नो मूल्य र महत्त्वको खोजी गर्ने दार्शनिक विचारलाई हामी अस्तित्व भन्छौँ। त्यस्तै गरिकन अर्को शब्द छ वर्चस्व। वर्चस्व भनेको चाहिँ आफ्नो बल अथवा शक्तिले प्राप्त गर्ने अधिकार, आफ्नो बल वा शक्तिले प्राप्त गर्ने स्थानलाई हामी भन्छौँ वर्चस्व। त अर्को शब्द हेरौँ, बोधिसत्व भनेर भनेको छ। त बोधिसत्व भनेको के भन्दा बुद्धत्व प्राप्तको खोजीमा लाग्ने व्यक्तिहरूलाई हामी बोधिसत्व भन्छौँ, अथवा बुद्ध बन्ने जुन अधिकार छ त्यसलाई बोधिसत्व भनेर भनिन्छ है। अर्को जाउँ, कैलाश भनेको छ। कैलाश भनेको चाहिँ के भन्दाखेरि एकदमै पवित्र तीर्थस्थल। अब हिन्दू धर्ममा चाहिँ भनिन्छ भगवान शिव होइन, त्रिलोक अधिपति देवको देव महादेवको वासस्थल हो कैलाश। हिमालय पर्वतमा मानसरोवरको किनारमा रहेको एउटा प्रसिद्ध शिखर हो कैलाश है। त्यही भएर यो एकदम पवित्र तीर्थस्थल मानिन्छ। अर्को जाउँ, करेसा भनेको छ। त करेसा भनेको जुन घरको छेउछेउतिर रहेको आँगन बाहेकको जुन जग्गा छ त्यसलाई हामी भन्छौँ करेसा है। करेसा बारीमा हामीले विभिन्न प्रकारका तरकारीहरू लाएर चाहिँ खेती किसानी गर्छौँ नि। त करेसा भनेको के हो त भन्दा घरको छेउछेउतिर दायाँ बायाँपट्टि भएको जुन जग्गा छ, आँगन बाहेकको जग्गा, त्यसलाई भन्छौँ करेसा। त्यस्तै अर्को छ आँगन भनेर। आँगन भनेको के हो त? घरको अगाडिपट्टि चाहिँ तासेर खुर्केर एउटा बनाइएको मिलेको जग्गालाई हामी के भन्छौँ? आँगन भन्छौँ। घरको अगाडिपट्टि भएको एकदम मिलेको जग्गा है। अर्को जाउँ, भन्ज्याङ भनेको छ। भन्ज्याङ भनेको के भन्दाखेरि तपाईँ पहाडको जुन तल्लो भाग हुन्छ, फेद हुन्छ, त्योबाट माथि चढ्दै गएपछि जुन एउटा समथर भूभाग आउँछ, समतल भूभाग आउँछ हो, त्यसलाई हामी भन्छौँ भन्ज्याङ है। अर्को जाउँ, बिसौनी भनेको छ। बिसौनी भनेको चाहिँ अब भरियाहरूले आफ्नो भारी बिसाउने ठाउँ, गाडीहरूले यात्रु चढाउने ठाउँ, कुनै पनि कुराको आड पाउने ठाउँलाई हामी भन्छौँ बिसौनी है। त्यस्तै भिर। भिर भनेको के भन्दाखेरि एकदमै ठाडो र कडा चट्टानले बनेको डरलाग्दो पहरो चाहिँ के हो? भिर हो है। ठाडो र कडा चट्टानले बनेको एकदम डरलाग्दो पहरो। त्यस्तै अर्को एउटा शब्द छ हेर्नुहोस्, बरकत भनेर। बरकत भनेको के हो त भन्दा हाम्रो शक्ति, हाम्रो क्षमता, हाम्रो बुता, क्यापासिटी, एबिलिटी भनेको चाहिँ बरकत हो। ठिक छ ल। अब भाइ बहिनीहरू यस पाठको हामी अभ्यासतिर अघि बढौँ। पाठमा दिएको कविता लय मिलाई वाचन गरेर सबैलाई सुनाऊ भनेको छ। त यो कविता तपाईँहरूले मैले जसरी वाचन गरेँ तपाईँले त्यसरी नै वाचन गर्न सक्नुहुन्छ र वाचन गरेर आफ्नो कक्षामा शिक्षकलाई, आफ्ना साथीहरूलाई, आफ्नो घरमा आमा बुवालाई, दाजु बहिनीलाई तपाईँहरूले सुनाउनु होला है। त्यस्तै गरिकन अब अर्को अभ्यासमा जाउँ। अर्को अभ्यास हेर्नुहोस्,
यो उत्तर भन भनेर 2 नम्बरको अभ्यास दिएको छ। त यहाँ हामीलाई प्रश्नहरू दिएका छन्, 5वटा प्रश्न। यी प्रश्नका उत्तरहरू हामी लेखौँ। एकदम छोटो है, छोटोभन्दा पनि छोटो उत्तर लेख्नुपर्ने हुन्छ। त हेरौँ, मनहरू अझै के गर्नुपर्छ भनेर भनेको छ। त मनहरूले अझै के गर्नुपर्छ? मनहरूले अझै जाग्नुपर्छ। यसरी हामीले उत्तर लेख्न सक्छौँ है। अर्को प्रश्नमा जाउँ। देश के हो भनेर भनेको छ। त देश माटो र मुटु हो भनेर यसरी हामीले उत्तर लेख्न सक्छौँ। अर्को जाउँ। अस्तित्वको ज्वाला कहाँ अकासिन्छ भनेको छ। त अस्तित्वको ज्वाला भक्ति थापा वा बलभद्र कुँवरको नसाहरूमा अकासिन्छ। यसरी लेख्नु पर्यो है। अर्को प्रश्नमा जाउँ। पैतालाहरूले कहाँ टेक्नुपर्छ भनेको छ। त कहाँ टेक्नुपर्छ? पैतालाहरूले सम्भावनाका वीरहरूमा टेक्नुपर्छ। यसरी लेख्नु पर्यो है। ल अर्को जाउँ। रामबहादुरहरू किन विदेश जानु हुँदैन भनेको छ। त रामबहादुरहरू किन विदेश जानु हुँदैन भन्दा आफ्नो दुध खाने छोराको पेट भर्न र जाडो छोप्न विदेश जानु हुँदैन। रामबहादुरहरू आफ्नो दुध मुखे छोराको पेट भर्न र जाडो छोप्न विदेश जानु हुँदैन। यसरी तपाईँहरूले चाहिँ यो कविताको आधारमा यी प्रश्नहरूका उत्तर तपाईँहरूले लेख्न सक्नुहुन्छ है। ल अब अर्को अभ्यासमा जाउँ। अभ्यास नम्बर 3मा चाहिँ हेर्नुहोस्। पाठमा हेरेर खाली ठाउँ भर्नुहोस् भनेर भनेको छ। त यहाँ हेर्नुहोस्, हामीलाई हातहरू भनेर यो कविताको सुरुको पङ्क्ति यहाँ दिएको छ, सुरुको श्लोक। ल हेरौँ। हातहरू चल्दैछन्, चल्नुपर्छ अझै। हातहरू चल्दैछन्, चल्दैछन्, चल्नुपर्छ अझै, चल्नुपर्छ अझै। माटो बोकेर मुठीहरूमा, माटो बोकेर मुठीहरूमा। मनहरू जाग्दैछन्, जाग्नुपर्छ अझै। मनहरू जाग्दैछन्, जाग्नुपर्छ अझै, जाग्नुपर्छ अझै। विश्वास भिरेर आँखाहरूमा, विश्वास भिरेर आँखाहरूमा। माटो देश हो, माटो देश हो, देश मुटु हो, देश मुटु हो। यसरी हामीले चाहिँ यो खाली ठाउँ भर्न सक्छौँ है कविता हेरेर। ल अब अर्को प्रश्नमा जाउँ। यहाँ हामीलाई भनिएको छ संक्षिप्त उत्तर देऊ भनेको छ है। संक्षिप्त भनेको चाहिँ छोटो उत्तर दिनु भनेको, एकदमै छोटो होइन, चाहिँ 3 लाइन 4 लाइन 5 लाइन 6 लाइनको चाहिँ उत्तर तपाईँले लेख्नुपर्ने छ। त हेरौँ। क नम्बरमा भनिएको छ आह्वान कवितामा किन मनहरू अझै जाग्नुपर्छ भनिएको हो भनेर यहाँ प्रश्न छ। त्यसको यसरी उत्तर लेख्न सक्नुहुन्छ कि आह्वान कवितामा विकास, निर्माण र जागरणको भावनालाई प्रस्तुत गरिएको छ। जतिसुकै विषयमा चाहिँ, जस्तोसुकै विषयमा, परिस्थितिमा पनि आफ्नो देशभक्तिको जुन भाव छ त्यो भुल्नु हुँदैन। आफ्नो कर्म गर्ने हातहरूलाई चाहिँ मेहनत परिश्रम गरेर काम लगाइराख्नुपर्छ। मुठीमा आफ्नो प्यारो देशको माटो बोकेर अघि बढ्नुपर्छ। आफ्नो देश नै देशवासीका लागि मुटु भएकाले देशको समुन्नतिमा लाग्नु आवश्यक छ। लोकतन्त्रको प्राप्तपछि देशले काँचुली फेरि नसकेको अवस्थामा देशवासीले जागृत भई अघि बढ्नु पर्ने भएकाले आह्वान कवितामा मनहरू अझै जाग्नु पर्छ भनिएको हो। यसरी हामीले उत्तर लेख्न सक्छौँ। अर्को जाउँ। पाइतालाहरूले सम्भावनाका वीरहरूमा किन टेक्नु पर्छ भनेर भनेको छ। त देशमा जागरण ल्याउन र विकासको गतिलाई तीव्र पार्न देशभक्त नागरिकले ठुलो मूल्य चुकाएका छन्।
भन्ज्याङ, चौतारी, मैदान जताततै जागरणले छोएको भए पनि वर्तमान समयमा त्यो जागरण केही सुस्ताएको हो कि भन्ने कविलाई लागेको छ। जताततै जागरणका भावनाहरू अभिव्यक्त भइरहेको बेला देशभक्त नागरिकले सचेत हुन एकदम जरुरी छ। देशले विकास चाहेको छ, त्यसको सम्भावना केही मात्रामा रहेको भए पनि भौगोलिक विकटता, अशिक्षा, गरिबी आदिले गर्दा विकासका गतिविधिहरू राम्रोसँग हुन सकेका छैनन्। त्यसैले जागरण र विकासबाट मात्रै देशको उन्नति हुने र जनताको घर घरमा खुसियाली छाउने हुनाले पाइलाहरूले सम्भावनाका वीरहरूमा टेक्नुपर्छ भनेर यसरी उत्तरहरू तपाईँले लेख्न सक्नुहुन्छ है। अर्को प्रश्नमा जाउँ। आह्वान कवितामा नेपालको गरिबीलाई कसरी प्रस्तुत गरिएको छ भनेर भनेको छ। त आह्वान कवितामा नेपालको गरिबीलाई अति नै मार्मिक ढङ्गले प्रस्तुत गरिएको छ। गरिबीका मारमा परेका नेपाली युवाहरू हजारौँको सङ्ख्यामा विदेश पलायन हुन बाध्य भएका छन्। आफ्नो परिवार पाल्न, छोराछोरीहरूलाई पढाउन, आफ्नो शरीर ढाक्नका लागि अहिले युवाहरू विदेश जान बाध्य छन्। कविले रामबहादुर जस्ता प्रतिनिधि पात्रका माध्यमबाट नेपालको गरिबीलाई छोटो रूपमा प्रस्तुत गरेका छन्। रामबहादुर जस्ता पाखुरीमा बल अनि मनमा जोस र जाँगर भएका मानिसले स्वदेशमै बसेर काम र नाम पाउने वातावरण सिर्जना गर्नुपर्छ। गरिबीको कारण वर्षायाममा जुठे, बिर्खे र सानीहरूले नाङ्गे भुतुङ्गे भई बिज्नुपर्ने बाध्यताको पनि अन्त्य हुनुपर्छ। मेची महाकालीमा पीडा र व्यथा समाप्त हुनुपर्छ भनेर कविले नेपालमा गरिबी रहेको र त्यसको निदान आवश्यक रहेको कुरालाई यस कवितामा प्रस्तुत गरेका छन्। यसरी तपाईँले उत्तर लेख्न सक्नुहुन्छ। त अर्को प्रश्नमा छौँ। आह्वान कविताको मुख्य भाव के हो त? आह्वान कविताले हामीलाई के भन्न खोजेको छ त? यसमा तपाईँहरूले चाहिँ यो कविता कसले रच्नु भएको कविको नाम तपाईँहरूले लेख्नु पर्यो। त युवा कवि जीवनाथ धमलाद्वारा रचित आह्वान कवितामा नेपाल र नेपालीको वास्तविक अवस्थाको चित्रण गरिएको छ। प्रजातन्त्र वा लोकतन्त्रको लडाइँबाट चाहिँ प्राप्त भएको अधिकारलाई जोगाइ राख्न र नेपालबाट गरिबी हटाउँदै अघि बढ्न सबैलाई यस कवितामा कविले आह्वान गर्नुभएको छ। सचेत देशभक्त नेपालीले आफ्ना चाहिँ बाहुबलको माध्यमबाट जन्मभूमिको माटोको कसम खाएर अघि बढ्नु एकदमै आवश्यक छ। नेपालका विभिन्न क्षेत्रमा बसोबास गर्ने विभिन्न जात जाति भाषा भाषीका मानिसहरूले अब जाग्नुपर्छ। थकाइ मारेर बस्ने अवस्था अहिले छैन भन्ने कुरा कविले यस कवितामा व्यक्त गर्नुभएको छ। त्यस्तै कविका अनुसार देशमा गरिबी जताततै व्याप्त छ, जताततै छाएको छ। यो गरिबीको मारमा चाहिँ निमुखा जनताहरू परेका छन्। धनीहरू धनी हुँदै गएका छन्, गरिबहरू अझै गरिब हुँदै गएका छन्। रामबहादुर जस्ता प्रतिनिधि पात्रहरू चाहिँ आफ्नो छोराछोरीको पेट पाल्नको लागि दुःख सुख गरेर चाहिँ आफ्नो निम्ति केही गर्नको लागि विदेश जानुपर्ने अवस्था अहिले नेपालका विभिन्न रामबहादुरहरूको छ। त्यस्तै कतिपय ठाउँहरूमा बालबालिकाहरूले मानिसहरूले खान र लगाउन नपाएर भोकै बस्नुपर्ने अवस्था छ। उनीहरूको मृत्यु भएको अवस्था छ। कविले यस कवितामा जागरणको भावनालाई एकदम बडो मार्मिक ढङ्गले प्रस्तुत गर्नुभएको छ। सबै नेपालमा जागरणको भाव जागृत भएमा, सबै नेपालीमा जागरणको भाव जागृत भएमा चाहिँ देशले काँचुली फेर्ने कुरामा कवि एकदमै विश्वस्त हुनुहुन्छ भन्ने नै यस कविताको मुख्य भाव हो। ठिक छ ल, तब व्याख्या गर भन्ने यहाँ जुन एउटा अभ्यास छ, 5 नम्बरको अभ्यास, त्यो अभ्यासमा छौँ। मेची महाकाली कतै पनि अलिकति देश दुख्नु हुँदैन, कसैका पनि आँखाहरूबाट पीडाका थोपाहरू खस्नु हुँदैन भन्ने यहाँ हामीलाई एउटा व्याख्या गर भनेर यो कविताको यहाँ एउटा छोटो अंश राखिएको छ। त यो अंशले भन्न खोजेको कुरा के हो यो हामीले स्पष्ट पार्नुपर्ने हुन्छ। यसको भाव के हो, यसले भन्न खोजेको अर्थ के हो, त यो कुरा हामीले
लेख्नुपर्ने हुन्छ। त यसको लागि तपाईँले सबैभन्दा सुरुमा चाहिँ यो कविता कसले लेख्नु भएको कविको नाम तपाईँले लेख्न सक्नुहुन्छ। यो कविताबाट कविले के भन्न खोजिराख्नु भएको छ त्यो कुरा तपाईँले अलिकति लेख्न सक्नुहुन्छ र यहाँ भएको कवितांशलाई चाहिँ व्याख्या विश्लेषण तपाईँहरूले गर्न सक्नुहुन्छ। त म उत्तर भन्छु, तपाईँहरू सुन्नुहोस् है। प्रस्तुत हरफ चाहिँ कक्षा 8 को नेपाली किताबको पाठ 18 आह्वान भन्ने कविताबाट लिएको हो। युवा कवि जीवनाथ धमलाद्वारा लिखित आह्वान कवितामा चाहिँ विकास र जागरणको भाषा, क्षेत्र, लिङ्गका आधारमा विभाजित हुनुको सट्टा देशमा विद्यमान समग्र समाधानमा लाग्नुपर्ने विचारलाई मुख्य रूपमा प्रस्तुत गरिएको छ। कविका विचारमा देशको भोलिको भविष्य एकदमै सुन्दर छ। देशमा विद्यमान गरिबीको अन्त्य र विकासका सम्भावनाहरूलाई हामीले हिमाल, पहाड एवं तराई सबैतिर फैलाउन सक्छौँ भन्ने देशको सुन्दर भविष्य रोक्न कसैले सक्दैन। देश विकास गर्न एकजुट भई लागेको खण्डमा गरिबी रामबहादुर जस्ता चाहिँ व्यक्तिहरूले आफ्ना दुधमुखे छोराको पेट भर्न र जाडो छुप्नका लागि विदेश गएर पसिना चुहाउनु पर्दैन। आज जताततै नयाँ युगले गति लिइरहेको बेलामा सबैजना सचेत भएर जाग्नुपर्ने बेला आएको छ। मेचीदेखि महाकालीका सबै जनताहरू, सबै मानिसहरू एकजुट भएको अवस्थामा सबै समस्या समाधान हुन्छ र देशले काँचुली फेर्न सक्छ, नयाँ फड्को मार्न सक्छ भन्ने हामी सबैलाई विश्वास छ। त देशवासीहरूको आँखामा कहिले पनि दुःखले चाहिँ कालो बादल मडारिए झैँ मडारिनु हुँदैन, दुःखले कहिले छोप्नु हुँदैन। सबैजना एक अर्कामा चाहिँ भाइचाराको सम्बन्ध, भातृत्वको जुन सम्बन्ध, त्यो सम्बन्ध जस्तो एकजुट भएर लाग्नुपर्छ। अनेकतामा एकता हुनुपर्छ। एक थुकी सुकी 100 थुकी नदी भने जस्तै एकजनाको कामले मात्रै होइन त सारा नेपाली जनताहरूले यदि कुनै काममा अथवा भनौँ आफ्नो देश विकास गर्नमा जुटे भने त्यो एकदमै सम्भव छ। अतः कविले हामी सबै एकजुट भएर गरिबी, पछैटीपन र विद्यमान समस्याहरूको समाधान गर्न, भोलिको देशको अवस्था चाहिँ सुन्दर बनाउन हामी सँगै हिँड्नुपर्छ। अवश्य पनि हामीले सबै एकजुट भई लागि परे सुन्दर र समृद्ध नेपाल निर्माण गर्न सकिन्छ भन्ने कुरा तपाईँले यहाँ व्याख्या गरेर लेख्न सक्नुहुन्छ। अब अर्को प्रश्नमा जाउँ। कवितामा कविले भोलिको नेपालको सुन्दर चित्र कसरी उतारेका छन् भनेको छ। जुन भोलिको नेपाल छ त्यो भोलिको नेपालको चित्र चाहिँ कसरी कविले उतारेका छन् भनेर यहाँ हामीलाई प्रश्नले सोधेको छ है। त हाम्रो देश विभिन्न जात जाति, विभिन्न भाषा भाषी, विभिन्न संस्कृति भएका मानिसहरू भएको देश हो। हिमाल, पहाड, तराईका विभिन्न भौगोलिक क्षेत्रहरूमा विभिन्न मानिसहरू बसोबास गर्दछन्। तिनीहरूमा भातृत्वको सम्बन्ध कायम छ। एक आपसलाई परेको बेलामा, दुःख सुख भएको बेलामा चाहिँ सहयोग गर्ने उनीहरूको आनी बानी छ। त्यसैले यसै गरी नै हामी सधैँभरि एक अर्काको सहारा भएर बस्यौँ भने, एक अर्कालाई सहयोग गरेर बाँच्यौँ भने हाम्रो देश भविष्यमा गएर चाहिँ गन्ने चुन्ने ठाउँमा पुग्नेछ। हाम्रो देश समृद्ध हुनेछ, हाम्रो देश विकसित हुनेछ भन्ने कुरा यहाँ कविले भनेका छन्। त्यस्तै गरिकन हिउँ बर्खा नबनिकन, बिहान साँझ नबनिकन जहिले पनि निरन्तर कर्मठ भएर, कर्मशील भएर,
कर्मवीर भएर कुनै कामको लागि प्रयत्न गऱ्यौँ भने त्यो काममा हामी अवश्य पनि सफल हुन्छौँ। त यही भावना लिएर हामी सबै नेपाली एकजुट भएर देश विकासको काममा अघि बढ्नुपर्छ। जसले जे लिएर उठ्न सक्छ, हातमा चाहिँ कलम हुनेहरू कलम लिएर उठ्नुपर्छ, हातमा औजार हुनेहरू औजार लिएर उठ्नुपर्छ, हातमा केही नहुनेहरू चाहिँ आफ्नो बुलन्द आवाज लिएर उठ्नुपर्छ र आफ्नो देश समृद्ध बनाउनुपर्छ भन्ने यो भाव यहाँ कविले दिएका छन्। यसरी चाहिँ कविले भोलिको नेपालको सुन्दर चित्र यस कवितामा बडो व्यङ्ग्यात्मक शैलीले, बडो मार्मिक शैलीले दिएका छन्। ल अब हामी अर्को अभ्यासमा जाउँ। यहाँ शब्द भण्डारको अभ्यास छ, व्याकरणको अलिअलि अभ्यास राखिएको छ। त हेरौँ भाइ बहिनीहरू, 7 नम्बरको अभ्यास चाहिँ हेर्नुहोस्, उल्टो अर्थ दिने शब्द छानेर जोडा मिलाऊ भनेको छ। त उल्टो अर्थ भनेको विपरीतार्थी अर्थ हैन, उल्टो अर्थ दिने शब्द हेरौँ है त। विश्वास, त विश्वासको उल्टो के हुन्छ त? अविश्वास। त्यसैले यो 1 नम्बर भयो भने यो पनि 1 नम्बर। अर्कोमा जाउँ, जाडो, त जाडोको उल्टो के हुन्छ? गर्मी हैन, त यो 2 नम्बर भयो भने यो पनि 2 नम्बर। अर्कोमा हेरौँ, वर्षा, त वर्षाको उल्टो के हुन्छ? हिउँद। हिउँद भनेको चाहिँ पानी नपर्ने बेलालाई हामी हिउँद भन्छौँ हैन, खडेरी लागेको बेला। त यो 3 नम्बर भयो भने यो पनि 3 नम्बर। ल त्यस्तै अर्को शब्द हेरौँ, मैदान, त मैदानको उल्टो के हुन्छ? टापु है, मैदानको उल्टो हुन्छ टापु। ल यो 4 नम्बर भयो भने यो पनि 4 नम्बर। अर्कोमा जाउँ, फैलन्छ, त फैलन्छको उल्टो के हुन्छ त? खुम्चिन्छ, साँगुरिन्छ, सानो हुन्छ। त्यसैले यो 5 नम्बर भयो भने यो पनि 5 नम्बर। यसरी तपाईहरुले चाहिँ शब्द र अर्थको जोडा मिलाउन सक्नुहुन्छ है। अर्को अभ्यासमा जाउँ, मिल्दो अर्थ दिने शब्द छानेर जोडा मिलाऊ भनेको छ। त यहाँ उस्तै उस्तै अर्थ दिने शब्द, मिल्ने अर्थ दिने शब्द, पर्यायवाची शब्द हामीले छान्नु पर्नेछ। शब्द पनि दिएको छ, अर्थ पनि दिएको छ, मात्र हाम्रो काम छान्ने हो, जोडा मिलाउने हो। त हेरौँ, चोखो, चोखो भनेको चाहिँ एकदमै पवित्र हैन, कुनै कलङ्क नलागेको, चोखो भनेको पवित्र है। त्यही भएर यो 1 नम्बर हो भने यो पनि 1 नम्बर। अर्कोमा जाउँ, बरकत भनेको छ। बरकत भनेको हाम्रो चाहिँ शक्ति है, बरकत भनेको हामीमा भएको जुन शक्ति छ त्यसलाई हामी भन्छौँ बरकत। त्यसैले बरकत भनेको यहाँ शक्ति छ। यो 2 नम्बर हो भने यो पनि 2 नम्बर। अर्कोमा जाउँ, आँखा, आँखा भनेको के हो त? नयन अथवा नेत्र हैन, त यो 3 नम्बर हो भने यो पनि 3 नम्बर। नेत्र, नयन, चक्षु। ल पीडा, पीडा भनेको दुःख हैन, हामीलाई दुखी बनाउने जुन कुरा छ त्यसलाई हामी भन्छौँ दुःख। त पीडाको हुन्छ अर्थ दुःख। यो 4 नम्बर हो भने यो पनि 4 नम्बर। त्यस्तै आकाश, आकाश भनेको चाहिँ गगन, नभ पनि भन्छ यसलाई है। त यो 5 नम्बर भयो भने यो पनि 5। ल अब अर्को अभ्यासमा जाउँ। अर्को 9 नम्बरको अभ्यास हेर्नुहोस्, अर्थ स्पष्ट हुने गरी वाक्यमा प्रयोग गर भनेको छ। त यहाँ हामीलाई शब्दहरू दिएको छ, यी शब्दहरूको अर्थ स्पष्ट हुने गरी हामीले वाक्यमा प्रयोग गर्नुपर्नेछ। त हेरौँ, पहिलो शब्द छ मुटु है। त हामीले के वाक्य बनाउन सक्छौँ भन्दा, स्वच्छ खानपिन र आहार विहारबाट मुटुलाई बचाउन सकिन्छ। यसरी हामीले वाक्य बनाउन सक्छौँ है। अर्को जाउँ, चौतारी, त हरिले चौतारीमा बसेर मिठो सारङ्गीको धुन बजाइरहेको छ। यसरी वाक्य बनाउन सकिन्छ। अर्को जाउँ, स्पर्श, त आमाको मायामा सधैँ स्पर्श पाइन्छ। यसरी पनि लेख्न सक्नुहुन्छ। अथवा आगोलाई स्पर्श गर्यो भने हामीलाई पोल्छ। यसरी पनि वाक्य बनाउन सकिन्छ है।
अर्को जाउँ, पसिना। त देश बनाउनका लागि हामीले रगत पसिना एक गरेर अघि बढ्नुपर्छ। यसरी वाक्य बनाउन सकिन्छ। अर्को जाउँ, ज्वाला। त गरिब नेपालीहरू ज्वाला, यसरी बनाउनुहोस्, गरिब नेपालीहरूको मनमा आफ्नो देश बनाउने ज्वाला दन्किरहेको छ। यसरी वाक्य बनाउन सकिन्छ। अर्को जाउँ, पेट भर्न। त नेपालका मानिसहरू आफ्नो पेट भर्नका लागि कडा मेहनत र परिश्रम गर्छन्। यसरी हामीले वाक्य बनाउन सक्छौँ। अर्को हेरौँ, जाडो छोप्नु। त के वाक्य बनाउन सकिन्छ भन्दाखेरि रामबहादुर जस्ता अनेक नेपालीहरू जाडो छोप्नका लागि विदेश पलायन भएका छन्। यसरी हामीले वाक्य बनाउँछौँ है। ल, मैले चाहिँ उदाहरणको लागि एक एकवटा वाक्य यहाँ बनाएको छु। तपाईँहरूले चाहिँ आफ्नै ढङ्गले यो वाक्यहरू बनाउन सक्नुहुन्छ है। अब अर्को अभ्यासमा जाउँ, 10 नम्बरको अभ्यासमा हेर्नुहोस्, निर प्लस विकार। निर्विकार भए जस्तै तलका शब्दमा निर उपसर्ग लगाएर नयाँ शब्द बनाऊ भनेको छ। त यहाँ हेर्नुहोस्, यो विकार भन्ने मूल शब्दमा निर भन्ने उपसर्ग लागेर चाहिँ निर्विकार भन्ने व्युत्पन्न शब्द बनेको छ। त हामीले बुझौँ पहिला मूल शब्द भनेको के हो। त मूल शब्द भनेको त्यस्तो खालको शब्द हो जसको केही अर्थ हुन्छ है। अनि उपसर्ग भनेको के हो भन्दाखेरि यो एउटा भाषाको एकाइ हो जुन चाहिँ मूल शब्दको अगाडिपट्टि जोडिन्छ। र यो जुन भाषाको एकाइ छ उपसर्ग, यसको चाहिँ स्वतन्त्र रूपमा कुनै पनि अर्थ हुँदैन। जस्तो निर भन्ने जुन उपसर्ग छ, यसको के अर्थ हो त? निर भनेको के हो थाहा नै छैन हैन। तर जब यो उपसर्ग, यो निर भन्ने उपसर्ग चाहिँ कुनै पनि मूल शब्दसँग जोडिन्छ, त्यसले एउटा नयाँ चाहिँ अर्थ भएको शब्द बनाउँछ, जसलाई हामी भन्छौँ व्युत्पन्न शब्द है। अब हेरौँ, यहाँ माया छ। त निर प्लस माया निर्माया है, निर्माया। अर्को जाउँ, दोष। निर प्लस दोष निर्दोष। धन। निर प्लस धन निर्धन। विकल्प। निर प्लस विकल्प निर्विकल्प। निर्विकल्प। जन। निर प्लस जन निर्जन। यसरी हामीले उपसर्ग लगाएर वाक्य के शब्दहरू बनाउन सक्छौँ है। अब जाउँ, अर्को अभ्यास हेर्नुहोस्, तलका शब्दको अर्थ लेख भनेर। अब हामीलाई यहाँ शब्दहरू दिएको छ, यिनीहरूको हामीले अर्थ लेख्नुपर्ने छ है। हेरौँ, वीर भन्ने शब्द छ, वीर। अब वीर भनेको के हो त भन्दा एकदमै ठाडो र ठुलो चट्टानले बनेको डरलाग्दो पहरो हो वीर भनेको है। ठाडो र बडा एकदमै ठुलो चट्टानले बनेको डरलाग्दो पहरो। अर्कोमा जाउँ, सम्भावना है। त सम्भावना भनेको के हो? हुन सक्ने कुरा हैन। सम्भावना भनेको हुन सक्ने भनेर भन्न खोजेको है। अर्को जाउँ, कैलाश भन्ने शब्द छ। त कैलाश भनेको के हो? हिमालय पर्वतमा मानसरोवरको किनारमा रहेको एउटा प्रसिद्ध शिखर हो, पवित्र तीर्थस्थल हो कैलाश भनेको है। अर्को शब्दमा जाउँ, अर्को शब्द छ वर्चस्व है। त वर्चस्व भनेको के हो? आफ्नो बल वा शक्तिले प्राप्त गर्ने जुन स्थान छ, जुन अधिकार छ, त्यसलाई हामी भन्छौँ वर्चस्व है। ल, त अर्को शब्दमा जाउँ, भन्ज्याङ भनेर छ। त भन्ज्याङ भनेको के हो? जुन पहाडको फेदबाट माथि चढेपछि एउटा समथर भूभाग आउँछ, त्यसलाई हामी भन्छौँ भन्ज्याङ। त्यसैले पहाडको फेदबाट माथि चढेपछि आउने समतल भूभागलाई हामी भन्छौँ भन्ज्याङ। ठिक छ। ल, तब अर्को अभ्यासमा जाउँ, 12 नम्बरको हेर्नुहोस्, उच्चारण र हिज्जेको अभ्यास छ। तलका शब्दहरू शुद्धसँग उच्चारण गर भनेको छ। त यहाँ हामीलाई शब्दहरू दिएको छ, यिनीहरूलाई हामीले प्रष्टसँग शुद्ध तरिकाले उच्चारण गर्नु पर्यो। ल, भन्नुहोस् है। भक्ति, भक्ति, भक्ति। अर्को जाउँ, बलभद्र, बलभद्र, बलभद्र।
बोधिसत्व बोधिसत्व बोधिसत्व। वर्चस्व वर्चस्व वर्चस्व। अस्तित्व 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 अस्तित्व। ठिक छ ल। अब अर्को अभ्यासमा जाउँ। आह्वान कविताका अन्तिम 2 हरफ शिक्षकबाट सुनेर लेख भनेको छ। त यो तपाईँको के हो त भन्दाखेरि सुनाइको अभ्यास हो। तपाईँले सुनेर लेख्नुपर्ने हुन्छ। त मैले यो पाठ सबै पढिसकेको छु, यो कविता सबै पढिसकेको छु। तपाईँहरूले त्यो कविता चाहिँ पढेको सुनेर नहेरिकन सुनेर लेख्नु होला। र यसरी सुनेर लेख्नुभयो भने तपाईँलाई थाहा हुन्छ कि तपाईँले कहाँ कहाँ गल्ती गर्नुभयो। ह्रस्व दीर्घ कस्तो, कुन बेला ह्रस्व प्रयोग गर्ने, कुन बेला दीर्घ प्रयोग गर्ने, त्यो तपाईँलाई थाहा हुन्छ। तपाईँको अक्षरहरू चाहिँ राम्रा हुन्छन् हैन, ह्यान्डराइटिङ तपाईँको राम्रो हुँदै जान्छ। त्यसरी जुन सुनाइको अभ्यास छ त्यो तपाईँले गर्नुपर्ने हुन्छ। तपाईँले भिडियोलाई अगाडि गर्नुहोस् र जुन पाठमा मैले अघि कविता पढेको थिएँ त्यो पढेको कुरा सुनेर तपाईँहरूले लेख्नु होला है त, आफ्नो कपीमा उतार्नु होला ल। अर्को अभ्यासमा हेर्नुहोस्। पाठमा चल्नुपर्छ जाग्नुपर्छ जस्ता आधा अक्षर लागेका क्रियापदहरूको प्रयोग भएका छन्। त्यस्तै आधा अक्षर लागेका अरू 5वटा क्रियापद खोजेर कपीमा सार भनेको छ। त हेर्नुहोस्, क्रियापद भनेको के भन्दाखेरि कुनै पनि वाक्यलाई जुन टुङ्ग्याउने शब्द हुन्छ त्यसलाई हामी भन्छौँ क्रियापद है। अब यो आधा अक्षर लागेका जुन क्रियापदहरू छन् त्यो चाहिँ हामीले पाठबाट खोजेर लेख्नु पर्यो है त। ल हेरौँ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ चल्नुपर्छ चल्दैछन्, यो पनि एउटा क्रियापद हो है। चल्दैछन् चल्नुपर्छ। जाग्नुपर्छ, यहाँ पनि आधा अक्षर प्रयोग भएको छ है जाग्नुपर्छमा। त्यस्तै जाग्दैछन्, यो पनि अर्को एउटा क्रियापद हो। अर्को हेर्नुहोस्, आकाशिन्छ, यो पनि एउटा क्रियापद हो जसमा आधा अक्षर छ। त्यस्तै गरिकन फैलिन्छ, यसमा पनि आधी न छ हो कि होइन। यसरी अरू हेरौँ, अरू के कस्ता शब्दहरू छन् त। टेक्नुपर्छ, यहाँ हेर्नुहोस् यसमा पनि आधी अक्षर छ, यो पनि एउटा क्रियापद हो। अरू छ त केही हेरौँ है। त्यही दुख्नु हुँदैन, यो एउटा क्रियापद हो। खस्नु हुँदैन, यो पनि अर्को क्रियापद हो है। यो क्रियापदहरूमा यहाँ आधी अक्षरको प्रयोग भएको छ। बिज्नु हुँदैन, यसमा पनि आधी अक्षर प्रयोग भएको छ, आधी ज हैन, यो पनि एउटा क्रियापद हो। यसरी तपाईँहरूले चाहिँ क्रियापदहरू लेख्न सक्नुहुन्छ ल। अब अर्को अभ्यास हेरौँ के छ। आधा अक्षर लागेका क्रियापद बाहेकका पाठमा ज्वाला अस्तित्व जस्ता अरू धेरै शब्दहरू प्रयोग भएका छन्। त्यस्ता 5वटा शब्दहरू पाठबाट खोजेर लेख भनेको छ। त जुन आधा अक्षर लागेका शब्दहरू छन् क्रियापद बाहेकका अरू शब्दहरू चाहिँ हामीले खोजेर लेख्नुपर्ने छ। त हेरौँ, म पहिला यो मेटाउँछु ल। हेरौँ है त, क्रियापद बाहेक अरू त के हुन्छ। विश्वास, हेर्नुहोस् यहाँ आधी अक्षर छ कि छैन। विश्वास, ज्वाला, अस्तित्व, वर्चस्व, बोधिसत्व, निश्चल, सबैमा आधी अक्षर छ है। बान्ज्याङ हैन, त्यस्तै घुटकीहरू हैन, त्यस्तै गरिकन सम्भावना, यसमा पनि आधी अक्षर छ। छोप्न, यसमा पनि आधी अक्षर छ है। अरू हेरौँ, अरू के कस्ता शब्दहरू छन् त यहाँ भन्दा चाहिँ सौन्दर्य, यसमा पनि आधी अक्षर छ कि छैन। त यस्ता शब्दहरू तपाईँहरूले खोजेर लेख्न सक्नुहुन्छ है त ल। त यो 15 नम्बरको अभ्यास पनि हाम्रो सकिसकेको छ। त जुन यो व्याकरणको अभ्यास छ यो चाहिँ हामी गर्दैनौँ। त व्याकरणको म छुट्टै एउटा भिडियो बनाउँछु। नाम, सर्वनाम, क्रियापद, क्रिया विशेषण, नामयोगी, संयोजक, विशेषण, यसका चाहिँ म विभिन्न भिडियोहरू बनाउँछु। काल पक्षका भिडियोहरू, कालका प्रकारका बारेमा हैन, त्यस्तै वाच्यको प्रकारका बारेमा, कस्ता वाच्यहरू छन्, पुरुषको बारेमा, वचनको बारेमा, पद संगति चाहिँ पदयोग पदवियोग हो, यसको बारेमा भिडियोहरू बनाउँछु। त्यो भिडियोहरू तपाईँहरूले हेर्नु होला। त आजको लागि हामी यति नै गरौँ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिन
नबिर्सनुहोला र तपाईँहरू एउटा नम्बर टिप्नुहोस् 9849595895 9845955895। तपाईँहरूलाई केही समस्या आइपर्यो भने अथवा केही कुरा बुझ्नु भएन, नोटहरू तपाईँलाई चाहिएको छ भने यो नम्बरको भाइबर, टेलिग्राम र व्हाट्सएपमा हामीलाई म्यासेज गर्नुहोला। साथसाथै तपाईँहरूले हामीलाई टिकटक, फेसबुक, ट्विटर र इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुन्छ। टिकटकमा, फेसबुकमा चाहिँ नेपाल अनलाइन स्कुल लेखेर सर्च गर्नुहोस् र हामीलाई फलो गर्नुहोस्। किन भन्दाखेरि हामीले त्यहाँ चाहिँ यो तपाईँहरूकै लागि भनेर विभिन्न सब्जेक्टका, विभिन्न विषयका, नेपालीको मात्रै होइन, त विज्ञान विषय, अङ्ग्रेजी विषय, गणित विषय चाहिँ यो स्वास्थ्य भन्ने विषय, यी सबै विषयका चाहिँ भिडियोहरू बनाएर हालेका छौँ। तपाईँलाई बिएलईमा अगाडि सोधेका जुन प्रश्नहरू छन्, ती प्रश्नहरू चाहिँ हामीले एक ठाउँ राखेर एकत्रित गरेर ती प्रश्नहरूका उत्तरहरू, सोलुसनको भिडियोहरू बनाएका छौँ। त्यो भिडियो हेर्नुभयो भने तपाईँहरूको ज्ञानको पनि वृद्धि हुन्छ, साथसाथै तपाईँहरूले जाँचमा पनि बडा उत्कृष्ट नम्बर ल्याएर उत्तीर्ण गर्न सक्नुहुन्छ भन्ने मलाई विश्वास छ। र हाम्रो भिडियोलाई लाइक, सब्सक्राइब र सेयर गर्न भने नबिर्सनुहोला। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्।